हेलो गाइज, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मसँग नयाँ मेम्बर आउनु भएको छ यहाँनिर चाउमिन च्यालेन्ज गर्नुको लागि। ल स्टार्ट गरौँ है त। स्टार्ट गरौँ। एक कोक पनि हाल्नुपर्छ। खुल्दैन त। ल अब एकैचोटि के खानु? पहिले चाउमिन खानु। चाउमिनबाट ल स्टार्ट। ल स्टार्ट। मिठो भयो। छिटो खाने। पिरो छैन, पिरो एक्टिङ क्या। गाइस यो चाहिँ धराने सुकुटी हो, एकदम टेस्टी छ। टेस्टी टेस्टी। अस्ति मम्मीको र मेरो यस्तै भिडियो बनाउँदाखेरि कि साउन्डै रेकर्ड भएको रहेन छ। हाम्रो पनि भएन भने हुन्छ। मस्त बस्छु। पनि गर्नुपर्ने होला होइन? पर्दैन, मिठो टेस्ट हुन आउनु पर्ने। मभन्दा फर्स्ट त रिया नै पो हुनु रहेछ त।
पहिला खाइसक्नु आज चाहिँ घटाम ल आज घटाम ल घटाम भनेर क्या खाइ नसक्यो च्यालेन्ज यस्तै त हो त नि भिडियो धेरै राम्रो हुनसक्छ मेरो झन् एकचोटि पहिला बनाउँदाखेरि खाँदा खाँदै सबै घोप्टेको थियो हल्लिएर के त्यो पनि त्यस्तै होला जस्तो छ फेरि के भएको लुगा चाहिँ यस्तो छ काटै यो सबै क्यामेरातिर नहेरी झ्याम्के झ्याम खाँदा पनि हुन्छ होला होइन अगाइमा त म पनि अगाडि के गर्नु ड्याममा भयो ठिक्क ठिक्कको प्लेटमा यस्तो फिजाएर हालेर चाहिँ हुन्छ क्या प्लेट छिरेर भोलि ड्याममा भइसक्यो के गर्नु खानु नि तपाईँ हात त्यसमै खाइसक्यो अगाएँ म त गाइस अगाएँ हेर तेरो यो भिडियो भाइरल हुन्छ पारिसमा जिते तपाईँलाई के दिनु त पुरस्कार पुरस्कारले तैँले भन्दा त धेरै खाएँ हेर्छु कति मिनटको आयो
ल गाइज आजको च्यालेन्जमा चाहिँ म सकेको छु होइन। यस्तो च्यालेन्ज चाहिँ मैले पहिलोपटक मेरो च्यानलमा लिएर आएको छु। हजुरहरूलाई यस्तै च्यालेन्जहरू हेर्नु मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला कि नेक्स्ट च्यालेन्ज हामी के लिएर आऊँ भनेर। बाई बाई।